राति को 8 बजे सके हमी करीब 4:30 बजे यहाँ पुगे थे घोड़ा स्टेशन में। अलसम हम एकजा साथी आईपुगन वेट कर रात को यहाँ पर मंदिर जान आधा घंटा जी लगद भेटिंग कि ठैक्क आईपुगे। अरे बाबा यहाँ कत्रो कन्फ्युज यार मान्छे हट यस्तो मान्छे यार बा यहाँ के भन्ने यार दिमाग खराब दिमाग खराब यार दिमाग खराब बाप रे यस्तो पनि यार दिमाग खराब भयो यार मेरो आराम त हो तर हामीलाई आराम भएन नि त हामीलाई आराम भएन कि यहाँ हामीलाई आराम भएन यहाँ समस्या त यस्तो टेन्सन भयो हो नि। अरे मेसेन्जर कसरी देखिन्छ अरे बाफ्रे मेरो मेरो अलि मेरो मेरो धडुन अलिक कम बासे मेरो मेरो धडुन अलिक कम भयो अहिले थाहा छ मेरो बढ्दै गइरहेको थियो बाई गरेर घरबाट फोन आइरहेको छ यार मम्मीको मम्मीले फोन गर्नुभयो मैले नै भनेको छैन यो कुरा मैले भनेको मलाई अलि गाह्रो भएर म घोडामा आएँ साथीहरू आउँदै हुनुहुन्छ यति मात्र भनेको सबै आए पनि भने होइन मैले यति भने आउँदै हुनुहुन्छ यस्तै भने कि मलाई भन्ने यो यति टाइममा मलाई भन्न अप्ठ्यारो भइहाल्यो यस्तो पनि हुन्छ नै नै यो आरामसँग आउनु भएको छ केही पनि भएको छैन मलाई तर समस्या के भने अब आइहाल्नु भयो यस्तै हुन्छ यहाँ अब भन्दाखेरि साह्रै अप्ठ्यारो अप्ठ्यारो कन्डिसनहरू हुँदो रहेछ। हामीहरू यहाँ अहिले म चाहिँ करिब यहाँ साढे यहाँ डिस्टर्ब भयो फोनले डिस्टर्ब गरेँ यता पनि डिस्टर्ब गरेँ मलाई अलिकति गर्दैछ। म लगभग 4:30 बजे आइपुगेको थिएँ म लगायत 2-3 जना अरू साथीहरू घोडामा आउने 3 जना साथी र अरू 2-3 जना साथीहरू 4:30 बजे करिब पुगेको थियौँ तर अन्य साथीहरू पनि 1 घन्टापछि लगभग आउनुभयो र हाम्रो सतीजी चाहिँ पछाडि छुट्नुभयो धेरै तलदेखि नै पछाडि छुट्नु भएको थियो हामी आउनुहुन्छ होला भनेर वेट गर्दा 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 अहिले हामी लगभग करिब 4 घन्टाको वेट गर्दा पनि नआएपछि हामीलाई एकदमै अब के गर्ने के गर्ने खोजिनु जानुपर्छ कि भनेर साह्रै गाह्रो भइरहेको थियो। फेरि यहाँदेखि पनि हामीलाई अझ मन्दिर जानुलाई 1/2 घन्टा बाँकी छ। यहाँ चाहिँ अहिलेको अवस्था एकदमै अँध्यारो छिएको छ पुरै यसरी हेर्न सक्नुहुन्छ टुटो टुटो लागेको छ र यहाँनिर मात्र बत्तीहरू छ अरे योभन्दा तल बत्ती छैन त्यसले गर्दाखेरि यसरी तर तीर्थालुहरू आउने क्रम चाहिँ जारी छ यहाँ धेरै लेट नाइटसम्म पनि उहाँहरू आउनु हुँदो रहेछ। त्यसैले यो उहाँलाई उहाँसँग सम्पर्क गर्ने साधन नभएको कारणले हामीले एकछिन चाहिँ हामीलाई धेरै छटपटी भइरहेको थियो उहाँलाई अब कसरी सम्पर्क गर्ने के गर्ने भन्ने कुरामा उहाँलाई थियो तर उहाँ चाहिँ एकदम आरामसँग आउनुभएको रहेछ भर्खरै आइपुग्नु एकदम खुसी लागिरहेको छ।